संसारमा कहीँ पनि छैन यस्तो व्यवस्था। 10 जना नेताहरू बसेर सभापति फलानु भयो भन्नुहुन्छ। महामन्त्री आज थियो हटेर अर्को बनायो। वास्तवमा भन्ने हो भने कलाकर्मी साथीहरूले खास गरेर गीत सङ्गीत मार्फत हुने कम्युनिकेसन जुन संवाद हो सबभन्दा पावरफुल अत्यन्त सशक्त माध्यम कम्युनिस्टहरूले धेरै अगाडिदेखि यो गीती माध्यमलाई आफ्नो सङ्गठन विस्तारमा प्रयोग गरेका छन्। उनीहरूले जुन इभन प्रतिबन्धित कालदेखि जसरी भावना जनताको भावनालाई उद्वेलित गर्ने किसिमबाट गीती रचनाहरू र त्यसलाई चाहिँ जनताको सामुन्ने गीत नाटक मार्फत प्रस्तुत हुने र अभिभूत पार्दिने त्यसरी उनीहरूले सङ्गठन निर्माण गरे। यद्यपि उनीहरूको जुन व्यवहारिक राजनीति थियो ठिक्क उल्टो थियो। जनता नेपाली जनता सिधा सरल झट्टै विश्वास गरिहाल्ने, उहाँहरूले एकदम भावनामा खेल्ने गरेर उद्वेलित गर्ने किसिमबाट जुन गीत सङ्गीत र भाषण मार्फत जसरी चाहिँ सङ्गठन निर्माण गरे, आज हामी सबैले देखिसक्यौँ। जुन कम्युनिस्ट सत्ता नेपालमा बहुमत ल्याएर चाहिँ निर्माण गर्यो, आकाश पाताल जोड्ने गरेर उहाँहरूले चाहिँ आश्वासनका पोकाहरू बाँड्नुभयो र सत्तामा आएपछि पनि बाँड्दै जानुभयो। तर आज हामीले देख्यौँ त्यो चाहिँ मिथ्या मात्रै रहेछ, झुटो रहेछ, कुरा गर्ने मात्रै कुरा रहेछ, जनतालाई झुक्क्याउने कुरा रहेछ। जनतालाई एकछिनको लागि हो कि जस्तै पार्दिने, गरी पो हाल्छ कि जस्तो पार्दिने, त्यस किसिमबाट उनीहरू चाहिँ प्रस्तुत भए। तर चाहिँ आज 4 वर्षको कम्युनिस्ट सत्ता जम्मै 4 वर्षको सत्ता सञ्चालन हुँदा सबै कुरो स्पष्ट भयो। यो त गफ रहेछ, कुरो मात्रै रहेछ, काम गर्ने उनीहरू होइन रहेछ। जनताको कुरा गर्ने रहेछन् तर गर्ने आफूलाई मात्रै रहेछन् भन्ने पनि सत्य साबित भएको छ। जसकारण यो जुन पावरफुल माध्यम छ, यो सङ्गीतको माध्यम छ, नेपाली काङ्ग्रेसले यसलाई चाहिँ सुरुदेखि नै यसलाई प्रखर रूपमा चाहिँ एउटा संवादको माध्यमको रूपमा चाहिँ प्रयोग गर्न नसक्दाखेरि हामीले के देख्यौँ भनेदेखि हामी काम गर्छौँ तर जनताको बिचमा पुग्दै पुग्दैन। हामीले गरेका काम पनि उनीहरूले हामीले गरे भनेर पहिल्यै पुगिदिन्छ। त्यसले गर्दाखेरि संसारभरि निर्वाचनको माध्यमबाट अचेल काहीँ पनि कम्युनिस्ट जित्दै नेपालमा जितिरहेको अवस्था हो। यसको अब अन्त्य गर्नुपर्छ। आउने आम निर्वाचनमा यस्तो जनताको मन छुने गीत सङ्गीत लिएर, गीत सङ्गीत मात्रै होइन, वास्तवमा हामीले कामै गरेका हौँ हिजो, भोलिको दिनमा अझ हिजोका कमी कमजोरीलाई पनि समाप्त गरेर जनताप्रति समर्पित भएर जनताको सेवामा केन्द्रित भएर नेपाली काङ्ग्रेस समर्पित हुनुपर्छ र जनताको विश्वास हामीले जित्नुपर्छ र जनताको सेवामा हाम्रो जुन चाहिँ जहाँ स्थानीय निकायमा जितौँला, प्रदेशमा जितौँला, केन्द्रमा जितौँला, पूर्ण रूपमा जनताप्रति समर्पित भएर नेपाली काङ्ग्रेस लाग्नुपर्दछ। त्यही अभियानमा, महाअभियानमा अब हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो भाषणको जति प्रभाव हुन्छ त्योभन्दा 100 गुणा प्रभाव यो सङ्गीत गीत मार्फतबाट हुने हुनाले यसलाई चाहिँ व्यवस्थित रूपमा, श्रृङ्खलाबद्ध रूपमा हामीले जनतासँग संवादको एउटा सशक्त माध्यमको रूपमा यसलाई चाहिँ प्रयोग गरौँ। यो पनि म अनुरोध गर्न चाहन्छु र पार्टीले पनि सक्ने सम्पूर्ण एउटा सहजीकरणको काम पार्टीले पनि गर्नुपर्दछ। त्यसमा हामी पनि लागि पर्छौँ भन्ने विश्वास पनि म सम्पूर्ण तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वमा, हाम्रो पार्टी सभापतिको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा यो बनेको छ। चुनौतीहरू धेरै छन्, अवसर पनि छ, चुनौती पनि छ। यो अवसर, हामी यो चुनौतीलाई पार गर्न सक्यौँ भने धेरै ठुलो अवसर नेपाली काङ्ग्रेस अगाडि छ। नेपाली काङ्ग्रेसलाई अवसर भनेको
जनताको लागि पनि एउटा चाहिँ अवसर हो र यो देशलाई जुन डिरेल भएको छ, ट्र्याकभन्दा बाहिर गएको छ राजनीति, त्यसलाई ट्र्याकमा ल्याउने पनि एउटा अवसर हो भन्ने मलाई लागेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले आकाश पाताल जोडेर हुने नहुने कुरा गर्दैन, तर जनताप्रति केन्द्रित भएर जनताका चाहिँ प्राथमिक आवश्यकताहरू के छ त्यसमा केन्द्रित हुने प्रण प्रधानमन्त्रीले नै गर्नुभएको छ। अहिले चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुरक्षित गर्ने पहिलो चाहिँ प्राथमिकता हो, त्यसमा चाहिँ प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। यो सम्पूर्ण नेपालीहरूलाई खोप सुनिश्चित गरेर यो सङ्क्रमणबाट चाहिँ मुक्त गर्ने र कसैलाई सङ्क्रमण भइहाल्यो भने पनि जोखिमयुक्त अवस्थामा पुग्दैन खोप लगाएपछि। त्यो अभियानलाई हामीले चाहिँ पूर्णता दिनु छ र हाम्रो जुन सामाजिक आर्थिक जीवन शैक्षिक जीवन जुन अस्तव्यस्त भएको छ त्यसलाई ट्र्याकमा ल्याएर आर्थिक जीवन सामाजिक जीवनलाई सहज पार्ने एउटा चाहिँ यसको दायित्व हो भने दोस्रो चाहिँ भ्रष्टाचार मुक्त जुन चाहिँ संस्थागत रूपमा भ्रष्टाचार कम्युनिस्ट शासनमा भयो त्यसको पुरा अन्त गरेर नेपाली काङ्ग्रेस चाहिँ डिफ्रेन्ट, नेपाली काङ्ग्रेस फरक हो। हामी यो चाहिँ संस्थागत भ्रष्टाचार मात्रै होइन, यो व्यक्तिगत रूपमा लोभ लालसा गर्ने कुराको पनि हामी अन्त्य गर्छौँ भन्ने कुरा चाहिँ सरकारले चाहिँ साबित गर्नुपर्छ र लक्षित जुन जनताको चाहिँ खास आवश्यकताहरू छन् हाम्रो देशको राष्ट्रिय साधन स्रोतले भ्याएसम्म प्राथमिकताको आधारमा जथाभावी जेमा पनि खर्च गरेर दुरुपयोग गरेर राज्यको साधन स्रोतलाई चाहिँ आफ्नो चाहिँ स्वार्थमा चाहिँ उपयोग गरेर जसरी शासन गत समयमा चल्यो त्यसको ठिक उल्टो किसिमबाट लक्षित किसिमबाट जसलाई सबभन्दा ज्यादा आवश्यक छ त्योतिर केन्द्रित भएर चाहिँ यो सरकारले काम गर्छ भन्ने हामीलाई पुरा विश्वास छ। अहिले त्यही डिरेक्सनतर्फ चाहिँ सरकार अगाडि बढाएको छ। यद्यपि समयमा चाहिँ यो मन्त्री परिषद पूर्णता पाउन सकेका छैन, विभिन्न घटकलाई जोडेर सरकार बनाउनु पर्ने बाध्यता छ, तर अब मलाई लाग्छ केही दिनमै प्रधानमन्त्रीले विश्वास दिलाउनु भएको छ त्यो केही दिनमै त्यो पुरा हुन्छ र यसले चाहिँ पुरा एउटा रफ्तारमा काम गर्छ। तर अन्ततोगत्वा निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ काङ्ग्रेसले एक्लै सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै फुल स्विङमा नेपाली जनताको पक्षमा चाहिँ हामी काम गर्न हामी सक्षम हुनेछौँ। त्यसका लागि हामी चाहिँ केन्द्रित हुनुपर्छ। त्योभन्दा अगाडि जुन हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ यो हाम्रो पार्टीभित्र लोकतान्त्रिक तरिकाबाट वडादेखि केन्द्रसम्म जुन विभिन्न जिम्मेवारी छ, विभिन्न तह छ, त्यसलाई पूर्णता दिनुपर्ने एउटा चाहिँ हाम्रो चाहिँ बाध्यता हो। त्यसका लागि एउटा आन्तरिक हाम्रो चाहिँ जहाँ मिल्दैन निर्वाचन मार्फत चाहिँ त्यसलाई पूर्ति गर्ने, तर यही नै अन्तिम लडाइँ जसरी चाहिँ लड्ने कुरो चाहिँ गलत हो। जसरी चाहिँ पार्टीभित्र चाहिँ मानौँ कि यो पार्टीभित्र कुन कुन तहमा को हुने नै अन्तिम लक्ष्य हो भने जसरी हामीले चाहिँ लिनु हुँदैन। त्यो अन्तिम लक्ष्य होइन। एउटा सामान्य हिसाबले कसैले जिम्मेवारी वहन गर्नुपर्छ र त्यो जिम्मेवारी लिनुपर्छ। सहमतिबाट हुन सकेन भने एउटा चाहिँ प्रतिस्पर्धाबाट जो कार्यकर्ताले बढी रुचाएछन् उनीहरू हुने व्यवस्था यसलाई गर्ने, त्योभन्दा बढी यसलाई ठानेर मानौँ कि यो नै अन्तिम लक्ष्य हो भने जसरी हामी कोही पनि प्रस्तुत हुनु हुँदैन। हामी त्यो प्रस्तुत हुने मानसिकतामा पनि छैनौँ। त्यसकारण यसलाई चाहिँ सहज स्वाभाविक र एउटा चाहिँ हाम्रो पदीय जिम्मेवारीहरू चाहिँ बाँडफाँड गर्ने एउटा चाहिँ एउटा विधि सम्मत तरिकाबाट गर्ने रूपमा यसलाई चाहिँ लिनुपर्छ र त्यसपछिको जुन आम निर्वाचन त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण चाहिँ कुरा हो। र कुनै पनि पार्टी निर्माण किन हुन्छ भने सत्तामा जानको लागि, सत्तामा किन जाने जनताको पक्षमा काम गर्नको लागि। त्यसकारण त्यो चाहिँ हाम्रो चाहिँ मूल लक्ष्य हो। तर आम निर्वाचन लड्ने चाहिँ मूल लक्ष्य हो। यो चाहिँ अहिले चाहिँ के अरे यो अधिवेशन चाहिँ हाम्रो चाहिँ तात्कालिक पार्टीको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड चाहिँ विधि सम्मत तरिकाबाट गर्ने एउटा चाहिँ तरिका मात्रै यो हो। त्यही रूपमा यो महाधिवेशन अगाडि जाँदैछ र अहिले हाम्रो पार्टीले यस्तो साह्रो वडादेखि केन्द्रसम्ममा अधिकांश पद निर्वाचित भएर
जुन व्यवस्था गरेका छ 1/3 महिला गाउँदेखि केन्द्रसम्म हुनै पर्ने 40% जुन चाहिँ संविधानमा लेखे बमोजिम केन्द्रदेखि वडासम्म समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा हुनै पर्ने यस्तो व्यवस्था र यस्तो विस्तारित निर्वाचित प्रणाली मार्फत संसारमा कहीँ पनि छैन यस्तो व्यवस्था। 10 जना नेताहरू बसेर सभापति फलानु भयो भनिन्छ। महामन्त्री आज थियो हटेर अर्को बनायो। प्रदेशका चाहिँ जिल्लाका चाहिँ को चाहिँ सभापति आज छ भोलि छैन। तर सम्पूर्ण पदहरू चाहिँ निर्वाचित गरेर गरियो व्यवस्था हामीले गरेका छौँ। सघन लोकतान्त्रिक अभ्यास गर्ने बाटोमा नेपाली काङ्ग्रेस छ। यो चुनौतीपूर्ण बाटो पनि हो। त्यसलाई हामी गलत किसिमबाट चाहिँ प्रयोग गर्यो भने यसमा चाहिँ धेरै गुट उपगुट जन्मेर चाहिँ झन् चाहिँ अनुशासनहीनता वृद्धि हुन्छ। तर यसलाई चाहिँ सदुपयोग गर्ने एउटा चाहिँ टिमवर्क गर्ने र अवसरको रूपमा लिने हो भनेदेखि एउटा चाहिँ सशक्त युनिक लोकतान्त्रिक एक्सर्साइज पनि हामी चाहिँ गर्ने अवस्था आउँछ। त्यसकारण त्यो अवसरमा हामीले चाहिँ यो अधिवेशनलाई प्रयोग गर्नुपर्छ र अब हामीले मुद्दा केन्द्रित अहिले जुन व्यक्तिवादी प्रवृत्ति छ आफूलाई केन्द्रबिन्दुमा राखेर सामाजिक सञ्जालदेखि हरेक ठाउँमा व्यक्ति केन्द्रित प्रचार गर्ने, पार्टीको विचार, पार्टीको उपलब्धि, पार्टीलाई केन्द्रबिन्दुमा राख्ने भन्दा व्यक्तिलाई केन्द्रबिन्दुमा राख्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ विचारलाई मजबुत गर्दैन, पार्टीलाई मजबुत गर्दैन। एउटा ब्रोडर जुन परिवार छ त्यसको सामूहिक प्रतिबद्धतालाई मद्दत गर्दैन। त्यसकारण हामीले चाहिँ यो सामूहिकतामा, यो विचारमा, मुद्दामा केन्द्रित राजनीतिलाई चाहिँ नेपाली काङ्ग्रेसले पार्टीले चाहिँ अगाडि बढाउनुपर्छ र हामी जो नेतृत्वमा जो हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्छौँ यी मुद्दामा आधारित राजनीतिलाई चाहिँ अगाडि बढायौँ भने मलाई लाग्छ नेपाली जनताले अपेक्षा गर्ने अनुसार नेपाली काङ्ग्रेस पार्टीले सत्तामा जाँदा पनि त्यो डेलिभरी दिन सक्छ भन्ने मलाई लागेको छ। त्यही बाटोमा हामी लागौँ। अब हाम्रो अधिवेशन यही 18 गतेबाट कोभिडको कारणबाट पटक पटक हामीले कार्यतालिकामा परिवर्तन गर्नु पर्यो। पार्टी सभापति यो समयमा अधिवेशन सम्पन्न गर्न चाहनुहुन्थ्यो। अझै पनि हामी यो वैधानिक व्यवस्था अनुसार नै त्यही भित्र नै छौँ र 18 गतेबाट वार्डबाट अधिवेशन सुरु भएर मङ्सिर 9, 10, 11, 12, 13 गतेलाई चाहिँ सम्पन्न गर्ने, महाधिवेशन सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। अनेकौं बाधा अडचनहरू चाहिँ छन्। हामीले क्रियाशीलतालाई यत्रो पारदर्शी ढङ्गबाट उजुर गर्ने, त्यसपछि चाहिँ हामीले चाहिँ नेटमा राख्ने, कसको नाउँ आयो आएन, मर्का पर्यो परेन, अन्याय भयो भएन सब हेरेर उजुरी पनि हेरेर त्यसका आधारमा त्यसलाई करेक्सन गर्ने यो काम कम चुनौतीपूर्ण थिएन। झन्नै 10 लाख बराबरको चाहिँ क्रियाशील सदस्यताको आधार हामीले सृजना गर्नुपर्ने। यो अरू दलमा त यसको चर्चै हुँदैन। कहिले 1000 केन्द्रीय समिति छ, कहिले 300 छ, कहिले 2टा सभापति छ। न त्यहाँ विधानको कुरा हुन्छ न कसैले प्रश्न गर्छ। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले धेरै चाहिँ क्वेसन नेपाली काङ्ग्रेसले तपाईँहरूको चाहिँ के हुँदैछ, वैधानिक हुँदैछ, यो के हुने हो भनेर नेपाली काङ्ग्रेसमा चाहिँ प्रश्नमाथि प्रश्न चाहिँ उठिराखेका हुन्छ। स्वाभाविक पनि हो, किनभने हामीसँग भिन्न किसिमको अपेक्षा आम नागरिकहरूले राख्दछन्। किनभने हामी भिन्न किसिमको लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन, कानुनी शासन, संविधानको मूल मर्म र भावना अनुसार देश चल्नुपर्छ। हरेक नागरिकको अधिकार, हामीलाई मतदान नगर्नेहरूको अधिकार पनि सुरक्षित हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। कम्युनिस्ट पार्टीको जस्तो सम्पूर्ण राज्य स्रोत, साधन स्रोत भने चाहिँ त्यसको चाहिँ पदीय हैसियत अनुसार चाहिँ बाँडीचुँडी खाने त्यस्तो पार्टी होइन। हामी चाहिँ सम्पूर्ण राज्यको साधन स्रोत जनताप्रति समर्पित हुनुपर्छ, जनताको लागि हामी चाहिँ एउटा सेवक मात्रै हो भन्ने भावनाबाट चाहिँ चल्ने पार्टी हो। यद्यपि हामीले पनि त्यो अपेक्षा अनुसार कतिपय अवस्थामा गर्न सकेका छैनौँ होला। त्यसलाई पनि हामीले सुधार गर्दै एउटा सशक्त मजबुत पार्टी नेपाली काङ्ग्रेस पार्टी निर्माण गर्नु छ
र सदाको लागि कहिले पनि अरू देशमा जस्तै जुन चाहिँ असफल विचार हो, कम्युनिस्ट विचार हो, त्यो चाहिँ नेपालमा पनि दोहोरिने अवस्था नआओस् भन्ने हामीले चाहिँ सुनिश्चितता गर्नुपर्छ। त्यसको लागि हामीले दुईटा कुरालाई केन्द्रित गर्नुपर्यो। जहाँ पनि भन्छु, एउटा सङ्गठन, दोस्रो चाहिँ प्रचार। हामीले सिक्ने कम्युनिस्ट पार्टीबाट सिक्ने यही दुईटा कुरा, सङ्गठन गर्ने शैली उहाँहरूको अलग छ र प्रचार शैली। हामी प्रचार जान्दैनौँ, काम गरिहालेको छ, बुझिहाल्छ, काम गरेपछि जनताले आफै बुझ्नु पर्यो नि भन्छ। तर हामीले भने गर्नुपर्छ, नत्र उनीहरूले हामीले गरेका काम पनि हामीले गरे भनिन्छ। त्यसकारण प्रचार भेरी इम्पोर्टेन्ट। हामीले उनीहरूको जस्तो झुटो प्रचार गर्ने आवश्यकता छैन, किनभने हामी कामै गरेका छ भने झुटो किन प्रचार गर्नु पर्यो। तर गरेको कुरा त भन्नु पर्यो। हामीले एकअर्कालाई आलोचना गर्नु साटो, एकअर्कालाई झारेपछि म माथि चढ्छु भन्ने मान्यता, व्यक्तिवादी मान्यता त्याग्नु पर्यो काङ्ग्रेसजनहरूले। र नेपाली काङ्ग्रेस गरेको काम, नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसले अब गर्ने कामका बारेमा निरन्तर कार्यकर्ता तहबाट जनतासँग संवाद गर्ने, प्रचार माध्यमको सदुपयोग गर्ने, सामाजिक सञ्जालको सदुपयोग गर्ने, त्यो बाटोमा गयो भने मलाई लाग्छ नेपाली जनताले राम्रोसित बुझ्छन्। अहिले चाहिँ कम्युनिस्ट सत्ताले पनि स्वत बुझ्ने एउटा अवसर जनताले पायो। भोलिका दिनमा पनि हामीले चाहिँ आफ्ना कुराहरू पनि सशक्त ढङ्गबाट लिएर जाने, जो सङ्गठनमा पनि केन्द्रित हुने हो भने मलाई लाग्दछ नेपालमा पनि एउटा नयाँ युगको प्रारम्भ साँचो मानेमा हुन्छ। र हाम्रा नेपाली युवाहरू विदेशिनु पर्ने, रोजगारीको लागि यहाँ उद्योग व्यवसाय चाहिँ फस्टन नसक्ने त्यो परिस्थितिको अन्त्य हुन सक्दछ। त्यसकारण चाहिँ कुरो होइन काम, कुरो हामी सुन्न चाहँदैन, काम गरेर देखाऊ, कुरोबाट हामीलाई पुग्दैन भनेर कम्युनिस्टहरूलाई जवाफ दिने कुरा हामीले गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि म त परराष्ट्र मन्त्री पनि भएको, अहिले यो कम्युनिस्ट सरकारले कसरी परराष्ट्र नीति सञ्चालन गर्ने भने जुन देशको नेतृत्वसँग उनीहरूले वार्ता गर्छन्, उनीहरूले जे सुन्न चाहन्छन् त्यही कुरो भन्ने। अहिले त यो चाहिँ सञ्चारको इगो थाहा पाइहाल्यो, पहिला जस्तो होइन, कोही झुकिनेवाला छैन। त्यसकारण हामीले आफ्नो देशको कुरा गर्ने, उनीहरूले के सुन्न चाहन्छन् त्यो कुरा गर्ने। नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने हो भने हरेक देशले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दु राखेर परराष्ट्र नीति सञ्चालन गर्छ। हामीले पनि त्यो गर्यौँ भने उनीहरू अस्वाभाविक ठान्दैन। तर हामीले झुटो कुरा गर्न थाल्छौँ भनेदेखि सबै आशंका गर्न थाल्छ, चियो चर्चा बढ्छ। नेपालमा चियो चर्चा त्यही कारण बढ्यो। त्यसको अन्त्य गरेर नेपाल केन्द्रित, नेपालको आवश्यकता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वार्थ केन्द्रित परराष्ट्र नीति सञ्चालन गर्ने र नेपाली जनताप्रति केन्द्रित भएर आर्थिक सामाजिक नीति कार्यान्वयन गर्ने, यो नै नेपाली काङ्ग्रेसको मूल लक्ष्य हो। त्यही बाटोमा हामी जानुपर्छ। त्यसमा हामी चाहिँ व्यापक रूपमा जनतालाई एडुकेट गर्ने, यो कुरा बुझाउने काममा लाग्नुपर्छ। यो बुझाउने क्रममा मलाई लाग्दछ गीत सङ्गीतको चाहिँ अत्यन्त ठुलो महत्त्व हुन्छ। र त्यसकारण मलाई लाग्छ हामीहरूले चाहिँ बोल्ने भाषणभन्दा तपाईँहरूको चाहिँ गीत सङ्गीतको भाषा अत्यन्त सशक्त र सरल र त्यसले चाहिँ एउटा यो जनताको मन मस्तिष्कमा पुग्ने हुनाले यसलाई योजनाबद्ध किसिमबाट आउने दिनमा श्रृङ्खलाबद्ध तरिकाबाट हामीले यसलाई संवादको एउटा माध्यम बनाऊँ। त्यही यहाँ हुनसक्छ। तर अहिलेसम्मको अब जतिसम्म मैले बुझेको छु समयमै अधिवेशन अगाडि बढ्ने नै स्थिति छ। त्यही अनुसार तपाईँ हामी पनि लागौँ। यही अनुरोध गर्दै फेरि पनि यो गीतको अत्यन्त सुन्दर गीत निर्माण भएको छ, यसको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। बिस्तारै आफ्नो प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धा गर्नका निम्ति, किन भन्दाखेरि जमाना प्रतिस्पर्धाको छ र नेपाली कांग्रेसले पनि हरेक क्षेत्रहरूबाट प्रतिस्पर्धा गर्नुपर्ने नै हुन्छ। त्यो समयको माग पनि हो र डेमोक्रेट्स कलाकर्मीहरू साह्रै धेरै हाम्रो मुलुकमा हुनुहुन्छ।
उहाँहरूलाई एकत्रित गर्ने कुनै माध्यम योभन्दा अगाडि थियो र पनि संस्थागत थिएन। तिनका संस्थागत अभिव्यक्ति सार्वजनिक हुँदैन थिए। संस्थागत अभिव्यक्ति पार्टीसँग गाँसिएको आवाज बन्छ। व्यक्तिगत अभिव्यक्तिहरू लोकतन्त्रको नाममा आफूलाई पब्लिसिटी गर्ने माध्यम त बन्ला, तर त्यसले संस्थागत उचाइ पनि प्राप्त गर्दैन। र पछिल्लो चोटि सांस्कृतिक कलाकर्मी सङ्घले संस्थागत रूपमा कलाकर्मी साथीहरूलाई लोकतान्त्रिक पार्टीमा आबद्ध गराएर यही पार्टीभित्र कलाकर्मी सङ्घमा लाग्ने कलाकर्मीहरूको भविष्य सुनिश्चित छ भन्ने कुराको विश्वास दिलाउने र लोकतन्त्रका प्रति गीत र संस्कृतिको माध्यमबाट हिमाल पहाड तराई मधेस चिनाउने जुन अभियानको सुरुवात गर्यो, यो वास्तवमा साह्रै राम्रो थियो र सुन्दर पाटो पनि थियो। म तपाईहरुलाई उच्च प्रशंसा गर्न चाहन्छु। मैले तपाईहरुको कार्यक्रमलाई हिमाल पहाड तराई मधेसभरि जताततै मैले भेटेको छु, देखेको छु र सुनेको छु। पार्टीको काममा तपाईहरु सांस्कृतिक गीती संगीतको यात्रा बोकेर हिँड्नु भएको थियो। हामीहरु कार्यकर्ताको रूपमा झोला बोकेर हिँडेका थियौं। झोला त तपाईहरुले पनि बोक्नु भएको थियो। अभिव्यक्ति आफ्ना छुट्टा छुट्टै थिए, तर हामी सबैको मनमा लोकतन्त्रको संस्थागत विकास थियो। नेपाली कांग्रेसको उचाइ सगरमाथा भन्दा अग्लो होस्, त्यो सोच थियो, त्यो सपना थियो। त्यसकारण तपाई साथीहरु आज जसरी जोडिनु भएको छ, जसरी एक आपससँग भेटिने संकल्प गर्नु भएको छ, म यसको लागि डीबीजी मार्फत तपाईहरु सबै साथीहरुलाई धन्यवाद दिन चाहन्छु। पछिल्लो चोटि यो गीती एल्बम सार्वजनिक गर्नका लागि तपाईहरु जो सुटिङ गरिराख्नु भएको थियो, त्यस अभियानमा मैले अर्जुन र गीता बहिनी लगायत अन्त धेरै अत्यन्तै लोकप्रिय गायक गायिकाहरूसँग भेटिने मौका पनि मैले पाएँ। अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो, नेताहरू अभिनेता पनि हुन्, तपाईहरुभन्दा साह्रै ठुलो अभिनेता हुन् नेताहरू, यसमा कुनै शंकै छैन। तर नेताहरूको अभिनयमा तपाईहरुले उठाउने चोर अम्लीको सदैव भूमिका रहिरहन्छ, तर तपाईहरुले गर्ने अभिनयमा सदैव सम्मान झल्किराखेको हुन्छ। त्यसले गर्दाखेरि कलाकर्मीहरूले जुन अभिनय मार्फत मुलुकको भाषाहरूलाई, हिमाल पहाड तराई मधेसको संवेदनशीलतालाई जसरी व्याख्या गर्नुहुन्छ, जसरी सार्वजनिक गर्नुहुन्छ, त्यो अरु कसैले गर्नै सक्दैन। किनभने बाटो आफ्नो हो, आफ्नो फिल्ड हुन्छ। त्यो फिल्ड भित्रको तपाईहरु माहिर एउटा चाहिँ तपाईहरु चाहिँ खेलाडीहरु हुनुहुन्छ, नेताहरु हुनुहुन्छ। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र अघि पनि मैले भने, यो गीतको माध्यमबाट अब हामी आफैलाई सुशोषित नगर्ने हो भने र प्रतिस्पर्धाको यो दुनियाँमा, यो यात्रामा त्यत्तिकै सबल र सक्षम भएर लोकतान्त्रिक मूल्य मान्यताको कोकिल कण्ठबाट हामीले जनतालाई सुशोषित नगर्ने हो भने हामी फेरि पनि पछि पर्छ। मैले बिर्सेको छुइनँ, त्यो बेलामा कम्युनिस्टहरूले गरिबको गीत गाएर गाउँको लोकभाषालाई टिपेर जनताले साह्रै धेरै शब्दमा नखेल्दो रहेछ। त्यो बेला त्यस्तो थियो। आजभोलि त धेरै शब्द हेर्छन्। त्यो बेलामा त गाउँमा जुन भाका जिब्रोमा टाँसिन्छ त्यही भाका टिपेर जाने चलन पनि थियो। त्यतिखेर कम्युनिस्टका साह्रै धेरै गायक गायिकाहरू पछिल्लो चोटि राष्ट्रिय सभामा, संसदमा समानुपातिक सांसदको रूपमा हामीहरूले भेट्यौं पनि, र उनीहरूले त्यो खालको वातावरण बनेको पनि थियो। तर उनीहरूले गाएको गीतमा साँच्चै त्यो गायक, त्यो कलाकर्मीको मन त त्यहाँ बोलेको थियो, तर जुन नेताहरूलाई त्यो मन सुनाएको थियो, त्यो नेताहरू, त्यो गायकले गाएको गीतको त्यो मनको कोमल हृदयभित्र कम्युनिस्टका नेताहरू पुग्न सकेको थिएन र कहिले पुग्दैन पनि। किनभने कम्युनिस्ट हृदयसँग गाँसेको नाम पनि हो। कलाकर्मीहरू हृदयसँग गाँसेका थिए। यसकारण त्यतिखेर कम्युनिस्टको नाममा हिमाल पहाड तराईभित्र जसरी त्यतिखेर चाहिँ नि एउटा के अरे प्रगतिशील गायकको नाममा जसरी उहाँहरू बाहिर निस्किनु भयो, उहाँहरूलाई त मेरो सम्मान छ, सलाम छ। तर उहाँहरूलाई नेतृत्व गर्ने नेताहरूले जसरी उहाँहरूलाई अपमान गरेर जताततै छरपष्ट छोडिदिएको छ, यसको त लेखाजोखा उहाँहरूले नै गर्नुपर्ने हुन्छ। तर जहाँसम्म हामी भित्रको कुरो छ, लोकतन्त्रभित्र एकले अर्कालाई खोजेर जाने हो, एकले अर्कालाई थामेर जाने हो र यथार्थता जनताको बीचमा पस्किएर हामीले मुलुकलाई एउटा उचाइमा पुर्याउने पनि हो। यसको लागि म चाहन्छु तपाई कलाकर्मी साथीहरूले त्यतिकै लोकप्रिय लोक गायन भाषामा गाउँमा मेरो पँधेरीमा गुन्जिने गीत र भाका लय त्यही समातेर आधुनिक
शास्त्रीय गायन, लोक भाषा के हुन सक्दछ, तिनीलाई टिपेर अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। अहिले तपाईँहरूको मातृ संस्था इतिहासको साह्रै ठुलो अप्ठ्यारोको बिचमा इतिहासले पुनः एकचोटि विश्वास गरेर राष्ट्रिय राजनीतिमा उभ्याइदिएको अहिले तपाईँहरूको मातृ संस्था छ। तपाईँहरूको मातृ संस्था नेपाली कांग्रेस 2/3 करिब बहुमत प्राप्त गरेको अत्यन्तै ठुलो आकारको कम्युनिस्टहरूले राज्य सञ्चालन गर्न नसकेर 3.5 वर्ष एकले अर्कालाई सिद्ध्याउने रणनीतिमा ठट्टामा जसरी मुलुकको अत्यन्तै कीमती समय 3.5 वर्ष बिताइदियो। त्यो मात्रै होइन, जनताले मुलुकलाई स्थिर राजनीति दिनको निम्ति र मुलुकलाई विकासको चरम उत्कर्षमा पुर्याउने संकल्पका साथ 2/3 बहुमत जो इतिहासमा 15 सालमा एकचोटि नेपाली कांग्रेसले दिएको थियो, पञ्चायती व्यवस्थाले हाम्रो संकल्प र हामीले तय गरेको बाटो देख्न सकेन। अनि त्यो हठात विघटित भयो, प्रजातन्त्र खोसियो। तर आज प्रजातन्त्र खोसिने अवस्था थिए। तर 2/3 को नेतृत्व गर्ने नेता जसरी उदण्ड मातिएको हात्ती जस्तो भएर जताततै छरपस्टिएर देखा पर्यो। तपाईहरु कलाकर्मी संघ मात्र सबै मात्र तपाईहरु पत्रकार स्वयं चौथो अङ्गको रूपमा देखिएको स्वयं पत्रकारहरु यो व्यवसाय पनि चाहिँ आज चाहिँ यो अङ्ग पनि उहाँहरुको चाहिँ तारमा पर्यो र आज फेरि मुलुक अस्तव्यस्त हुँदाखेरि हामी जम्मा 63 थियौं। 2 त नगन्य हो भने 61 जना टाउको बोकेर 104 जनाको चाहिँ समर्थन प्राप्त गरेर आज हामीहरु सरकारमा छौं। त्यसकारण मेरो आग्रह छ, आज हाम्रो सरकारको हाम्रो उपस्थिति यो प्राकृतिक होइन र हाम्रो चाहना पनि होइन। मैले बिर्सेको छैन, पार्टी सभापतिजी बार म सरकारमा जादिन भनिराख्नु भएको थियो। प्रधानमन्त्री मेरो इच्छा छैन चुनावमा जाने हो भनेर भनिराख्नु भएको थियो। हामी सबै जनता, नागरिक समाज, अन्य राजनीतिक पार्टीहरू र स्वयं पार्टीभित्रका सबै नेता कार्यकर्ताहरू हामीले एक भएर अहिले वर्तमान पार्टी सभापतिजीको नेतृत्वबाट मुलुकले एउटा निकास प्राप्त गरोस् भन्ने हाम्रो चाहना थियो। आज हामी यो 1 महिनाभित्र आइपुग्दाखेरि यसका गुण अवगुण, दोष र चाहिँ अन्य कुराका विषयमा छलफल र बहसहरू बिस्तारै सुरु होलान्। तर अहिले जसरी अगाडि काम गर्ने कोसिसका साथ अगाडि बढिरहेको छ, म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाई हामीले व्यक्त गर्ने हाम्रा अभिव्यक्तिहरू, हामीले लक्षित गर्ने हाम्रा सोचहरू र लक्षित वर्गहरूसम्म पुग्ने हाम्रा आवाजहरू यसले कहीं न कहीं अहिलेको यो सरकारको अवस्थिति र यो सरकारको चाहिँ उपस्थिति कुन ढंगबाट भएको छ र यसले कुन ढंगसम्म कुन ठाउँसम्म पुग्नुपर्छ भन्ने कुरालाई सोचिकन नै हामीहरूले अगाडि बढ्न सक्यौं भने कहीं न कहीं तहस नहस हुँदै गरेको संविधानलाई हामी ट्र्याकमा ल्याउन सक्दछौं र हामीले 62-63 सालको जनआन्दोलनमा प्राप्त गरेका उपलब्धिहरू, चाहे त्यो संघीयता किन नहोस्, लोकतान्त्रिक गणतन्त्र किन नहोस्, धर्मनिरपेक्षता किन नहोस्, समानुपातिक समावेशिता किन नहोस्, यो सबैलाई संस्थागत गरेर हामीहरू अगाडि बढ्न सक्दछौं। होइन भनेपछि यी सबै कुराहरू बुमर्याङ भयो भने, यो सबै चाहिँ हठात खुसियो भने फेरि मुलुकले दुर्गामी दुःख पाउनेछ, जनताले दुःख पाउनेछ। यसका लागि पनि हामी एक भएर अगाडि बढौं न। त्यो आवाजहरूलाई लेख बेसी जताततै हिमाल पहाडतिर घन्काउँ। म यही कुराहरू राखेर म श्रद्धेय डीबीजीलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईसँग जोडिनुभएका सबै कलाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो एल्बम यो त तपाईको कास्टिङ मात्रै हो, यसको क्लाइमेक्स अझ सुन्दर र अझ यथार्थपरक र अझै जनताको मनोभावना बोल्ने खालको भएर सार्वजनिक होस्